यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 अथवा बागमती प्रदेशका प्रदेश प्रमुखज्यूहरू, संविधान सभा अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यू, माननीय महाधिवक्ताज्यू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्य साथीहरू, नगरपालिकाका मेयरज्यूहरू, उपमेयरज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू लगायत साथीहरू र यस कार्यक्रममा चीनको स्वशासित क्षेत्र तिब्बतबाट जुम मार्फत सहभागी भइरहनुभएका चिनिया मित्रहरू, यस पार्कका अध्यक्षज्यू लगायत सम्पूर्ण काकार सञ्चारकर्मी मित्रहरू र अरू सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज यस ठाउँमा अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। नेपालको सबभन्दा ठूलो औद्योगिक पार्क र नेपाल र चीनका बीचको मित्रताको एउटा नयाँ प्रतीकको रूपमा नेपाल चीन मित्रता औद्योगिक पार्क, यसको शिलान्यास भएको छ। हामी सबैले थाहा पाइसक्यौं, 63 अर्ब लगानीमा यो पार्क निर्माण गर्ने लक्ष्य राखिएको छ, अनुमान गरिएको छ। पहिलो चरणमा 2 अर्ब लगानी हुनेछ र त्यो रकमको बन्दोबस्त भइसक्यो। 2 वर्षभित्र यस पार्कले उल्लेख्य गति लिनेछ र लगभग 45,000 मानिसहरूले 2 वर्षभित्र रोजगारीको अवसर यहाँ प्राप्त गर्नेछ। 2 वर्षभित्र 10 वर्षभित्र 5 वर्षभित्र सम्पूर्ण पूर्वाधार निर्माण भएर 10 वर्षभित्र यसले लाखौंलाई प्रत्यक्ष र 10औं लाखलाई अप्रत्यक्ष रोजगारी उपलब्ध गराउनेछ। यो अघि नै भनिसके। यसको खास विशेषता छ, यो औद्योगिक पार्क यो पुलवारी, पुलपारी, खोलावारी, खोलापारी दुईतिर बाँडिएको छ र विशाल छ। 2100 बिघा जमिन थोरै होइन र त्यसमा उद्योगहरू स्थापित हुनेछन्, आधुनिक उद्योगहरू स्थापित हुनेछन्। म खुशी व्यक्त गर्न चाहन्छु, यस अवसरमा तपाईहरुलाई बधाई भन्न चाहन्छु। यस कार्यमा लाग्नुभएका मन्त्रालयका सचिवज्यूहरू, डाइरेक्टरज्यूहरू, अरू सम्बन्धित कर्मचारीहरू र हाम्रा विकास साझेदार चिनिया मित्रहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यस ठाउँसम्म यस आयोजनालाई अब
प्रारम्भ गर्ने बेलासम्म राख्नको लागि एउटा कुरा मैले भन्नै पर्छ, शालिग बनाउने कुरालाई प्राथमिकता नदेऊ, उद्योग स्थापना छिटो गरौँ, रोजगारीका अवसर सिर्जना छिटो गरौँ, औद्योगिक उत्पादन छिटो वृद्धि गरौँ। हामी आत्मनिर्भर हुने मात्रै होइन, निर्यातक देशको रूपमा अरूले तयार गरेका सामान नेपाल ल्याउने अनि उपभोग गर्ने क्रेताको रूपमा मात्रै होइन, उपभोक्ताको रूपमा मात्रै होइन, हामी उत्पादक, विक्रेता, निर्यातकको रूपमा आफूलाई विकास गर्न हतार गरौँ, छिटो गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। मैले विश्वास लिएको छु स्थानीय नगरपालिका र गाउँपालिकाहरूले, यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरूले, दलका नेताहरूले, कार्यकर्ताहरूले, यो हामी सबैको साझा सम्पत्ति हो, साझा उपलब्धि हो र यसको विकास हाम्रो साझा कर्तव्य हो। यसलाई बुझेर हाम्रा सबै पक्ष, सबै पेशा व्यवसाय, सबै राजनीतिक दल, सरकारका सबै निकाय पनि यसमा समावेश हुनेछन्, सक्रिय हुनेछन्, सहयोगी हातहरू बढाउनेछन् भन्ने मैले विश्वास लिएको छु र त्यसरी अगाडि बढ्नका लागि म सबैमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज हामीले यसको मात्रै शिलान्यास गरेका छैनौँ। देश कसरी विकासको गतिमा अगाडि बढिरहेको छ भन्ने कुरा तपाईहरू हेर्न सक्नुहुन्छ। आज मात्रै हामीले मावा बेतनी आमबाडी जाने बाटोको पुल त्यसको उद्घाटन गर्यौं। भर्खर यो दुईतिरको औद्योगिक क्षेत्रलाई जोड्ने दमकको सेतुमारी र बालुवथालाई जोड्ने यो रतुवाको पुल उद्घाटन गर्यौं। कमल खोलामा अर्को पुल पनि उद्घाटन गर्यौं, अघि नै मन्त्रीजीले बताइसक्नु भएको छ। र अब यसपछि हामी अर्को पुलको उद्घाटन गर्न जाँदैछौँ र यसपछि हामी 31 वटा पुलहरूको शिलान्यास पनि आजै गर्दैछौँ। 31 वटा पुलको आज हामी 5 वटा पुल उद्घाटन गर्छौँ, 31 वटा पुलको शिलान्यास गर्छौँ। म मात्रै सहभागी भएको ठाउँमा अरू ठाउँमा यस्ता कार्यक्रमहरू कति चलिरहेका छन्। देश कसरी अगाडि बढेको छ भन्ने कुरा म यहाँ पहिलोपल्ट उम्मेदवार भएर आउँदा गाडीमा कोदालो राखेरै हिँड्नु पर्थ्यो, कोदालो राखेरै हिँड्ने गर्थे। पिच हेर्नका लागि राजमार्ग जानु पर्थ्यो, राजमार्गमा बल्ल पिच बनाएको थियो, अन्त केही थिएन। दमकमा मैले पहिलोपल्ट भेटघाट कार्यक्रम गर्दा बेलुका बिजुली थिएन, पेट्रोम्याक्स बालेर, मैन्टोल भन्छन् नि, मैन्टोल बालेर एउटा भेटघाट कार्यक्रम आयोजना गर्नु परेको थियो। म आउँदा अहिले मैले भन्ने गरेको छु साथीहरूलाई, पुल बनाउने ठाउँ खोलो देखाइदियोस्, पुल बन्छ। बाटोका ठाउँ देखाइदियोस्, बाटो पक्की बन्छ। अब मैले धेरै अगाडि भनेको थिएँ, तर 51 सालमा जम्मा 9 महिनाका लागि सरकार बन्न पायो। मैले पाडाजुगेबाट गौरीगञ्ज बाटो पक्की गर्न थालेको थिएँ, अनि पछाडि त्यसलाई अलमलमा पारिदिए। एसियाली विकास ब्याङ्कसँग कुरो गरेर त्यो बाटो त बनाइयो, एउटा बाटो भन्यो अरू विकास गर्न सकियो। बल्ल नेपाली जनताले थाहा पाए विकास गर्न के गर्नुपर्ने रहेछ, कसलाई साथ दिनुपर्ने रहेछ भन्ने कुरा। त्यो थाहा पाएपछि आज देशभरि विकासको लहर चलेको छ। संयुक्त राष्ट्र संघको आजको मात्रै 2टा घोषणा म तपाईहरुलाई सुनाइदिन्छु। नेपाल अब गरिब देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि
यस्तो रणनीति भयो भनेर मान्यता दिनका लागि सिफारिस भएको छ यो मूल्याङ्कन समितिबाट। नेपाल अब 5 वर्षभित्र एउटा विकासशील राष्ट्रको रूपमा, अल्प विकसित होइन, गरिब राष्ट्रको होइन, विकासशील राष्ट्रको रूपमा 5 वर्षभित्र त्यहाँ पुगिसक्छ अथवा सन् 2026 भित्र हामी त्यहाँ पुगिसक्छौँ। अब विकासशील राष्ट्रको बाटोमा, यस्तो रणनीतिको बाटोमा हामी सिफारिस भएका छौँ। आज मात्रै त्यो समाचार आएको छ संयुक्त राष्ट्र सङ्घबाट। आज मात्रै संयुक्त राष्ट्र सङ्घबाट समाचार आएको छ शान्तिको इन्डेक्समा, शान्तिको सूचकमा नेपाल धेरै प्रगति गरेर अगाडि बढेको छ। थुप्रै देशहरूभन्दा दक्षिण एसियामा नेपाल सबभन्दा अगाडि छ। उहाँहरूलाई खुसीको खबर हो। अब शान्तिको सम्बन्धमा अलिअलि समस्या रहेको ठानिएको विप्लव समूह, त्यो समूहको समस्याको पनि हामी छिटै वार्ताद्वारा समाधान गर्नेछौँ। तपाईहरूले घर बसिकन भव्य कार्यक्रम, समस्या समाधानको कार्यक्रम सम्भवतः छिटै टेलिभिजनबाट देख्नुहुनेछ। अघि भर्खर मन्त्रीज्यूले भन्नुभयो यस बीचमा 900 पुल बने होला। पहिले वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो देशभरिमा, वर्षमा 10 किलोमिटर। अहिले कम्तीमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ दिनमा। सिंगल लेनको होइन, डबल लेन, 4 लेन, 6 लेनको बाटो एक दिनमा 5.7 किलोमिटरका दरले पक्की गरिराखेका छौँ, हामी पक्की भइराखेका छौँ। यस बीचमा 900 पक्की पुलहरू, सडक पुलहरू निर्माण भएका छन्। तपाईँहरूले देख्नुभयो, पोहोर साल मैले एउटा उद्घाटन गरेको थिएँ, कति ठाउँमा शिलान्यास गरेको छ। धेरै साथीहरूले भन्नुहुन्थ्यो पक्की बाटो देख्न राजमार्ग जानु पर्यो। अब पक्की बाटो देख्न राजमार्ग जानु पर्दैन। ठाउँ ठाउँमा पक्की बाटोहरू निर्माण गरिएका छन्, पुलहरू निर्माण गरिएका छन्। पहिले काठका पुल तर्नु पर्थ्यो। म आफै काठका पुलमा मोटरसाइकल, काठका पुल होइन, खाँबा राखेको के त्यो काठको मुडो राखेर बनाएको त्यस्तो फड्केबाट तर्नु पर्थ्यो। मोटरसाइकल लिएर तर्दै गर्दा गौरादहका अध्यक्ष दीपक कार्की त्यस बेला अध्यक्ष हुनुहुन्थ्यो। उहाँले मलाई मोटरसाइकलको पछाडि राखेर हिँड्नुभएको थियो। म चाहिँ माथि नै उहाँ र मोटरसाइकल चाहिँ तल पौडीमा। आज त्यहाँ त्यो भौडी छैन, त्यहाँ पक्की पुल छ। पिच भएका छन्। त्यसकारण यहाँ के परिवर्तन भएको छ मैले भनिरहनु पर्दैन। तपाईँहरू दैनिक देखिरहनु भएको छ विकास कसरी भइरहेको छ। त्यो चुकी अस्पतालहरूको शिलान्यास गरेका छ। कुनै देशमा सायद यस्तो अभियान केही देशमा चलेको होला। हामीले कहीँ फुस्का छाना छन् भने ती फुस्का छानालाई लखेदिकन तिनका छाना लगाइदिएका छौँ र फुस्का छाना हटाएका छौँ। गाउँमा फुस्का छाना छन् भने, खर्का छाना छन् भने सरकारले तपाईँहरूलाई निःशुल्क जस्ता पाता उपलब्ध गराउँछ। फुस्का छाना हटाउनुहोस्, जस्ता पाता लगाउनुहोस्। सरकारले त्यो काम गर्छ। हामी एकीकृत बस्ती बसाइराखेका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत अनेक ठाउँमा टिक्क परेका बस्तीहरू बसाइया छ। एकीकृत बस्ती बसाउँदै गइएको छ र जनतालाई त्यहाँ आवास हस्तान्तरण गरिँदै गइएको छ। भूकम्पबाट क्षतिग्रस्त भएका तपाईँहरूले देख्नुभएको छ 2 लाख परिवारलाई हामीले जमिन पनि नभएका, केही पनि नभएकालाई, त्यस्ता सुकुम्बासी 2 लाख सुकुम्बासी परिवारलाई जमिन पनि दिएर, घर पनि बनाइदिएर हस्तान्तरण गरेका छौँ। यस बीचमा 900 पक्की पुल, सडक पुल बनेको, सैकडौँ झोलुङ्गे पुल बनेको,
तुइन विस्थापित भएको यहाँको मानिसहरूलाई त बुझ्न गाह्रो हुन्छ, पहाडतिरका मान्छेहरूले सजिलोसँग बुझ्छन् तुइन कति कठिन हुन्छ। एउटा तारमा समातेर वार पार गर्नु, जानलेवा खतरनाक खोलामाथि त्यसरी वार पार गर्नु कति खतरनाक हुन्छ। पहाडका दुर्गम ठाउँका मान्छेहरूलाई थाहा छ। आज देशभरिबाट तुइन विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन् ती ठाउँहरू। आज विद्यालयहरूको निर्माण यो 3 वर्षमा, अहिले म प्रधानमन्त्री भएपछि यो 3 वर्षमा हामीले उद्यमको विकास गरेका छौँ। बाटा घाटा, खाने पानी, विद्यालय, अस्पताल। कोभिडले हामीलाई दुःख दियो, बीचमा कोभिड-19ले दुःख दियो, तर पहिले कोभिड आउँदा यहाँ एउटा परीक्षण गर्ने ठाउँ पनि थिएन। अहिले 83 ठाउँबाट एकैचोटि परीक्षण हुन सक्छ र हजारौं मानिसको हामी परीक्षण एकैचोटि गर्न सक्छौँ। अब कोभिड बिस्तारै हामीले नियन्त्रण गरेका छौँ र अब खोप पनि आइसकेका छ। भारतबाट हामीले खोपहरू ल्याएका छौँ, अब चीनबाट हामी खोप ल्याउँदैछौँ। दुईटै छिमेकी देशहरूबाट अनुदानमा हामीले खोपहरू ल्याएका छौँ र केही हामीले किनेर पनि ल्याउँदैछौँ। खोपको कार्यक्रम चलिराखेको छ। 300 भन्दा बढी ठाउँबाट खोपका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, लगातार सञ्चालन भएको छ। हामीले प्राथमिकताका आधारमा यी कामहरू गरेका छौँ। अरू धेरै देशहरू कतिले खोप सुरु गर्न सकेका छैन, तर हामीले उत्पादन गर्न सकेका छैनौँ खोप। तर उत्पादन गर्न नसके पनि हामीले परीक्षण निशुल्क गराएका छौँ। कतिवटा धनी देशले निशुल्क गराउन सकेका छैन, परीक्षण पनि, उपचार पनि हामीले, खोप पनि हामीले निशुल्क तमाम जनतालाई, सबैलाई निशुल्क गराउने त्यो घोषणा गरेका छौँ र त्यो गराइरहेका छौँ, उपलब्ध गराइरहेका छौँ। मैले धेरै केही बताउनु पर्ला जस्तो लाग्दैन। विकास कसरी भइरहेको छ देशमा तपाईहरुले देख्नु भएको छ। तपाईहरु यहाँका बासिन्दा, तपाईहरुले हेर्दा हेर्दै कतिवटा पुल यहाँ बनेका छन्, कतिवटा बाटा यहाँ बनेका छन्। कहीं हामीले अन्तरिक्षको अध्ययन गर्ने विज्ञान प्रयोगशाला त्यस्ता कुराहरू स्थापना गरेका छौँ, कहीं अरू कुराहरू स्थापना गरेका छौँ। यस बीचमा हामीले रङ्गशाला बनाउन खोजे, केही मानिसहरूले व्यवधान खडा गरे, तर हामीले व्यवधान नहुने ठाउँमा रङ्गशाला अब निर्माण गर्दैछौँ। तुरुन्तै रङ्गशाला पनि शिलान्यास हुँदैछ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुँदैछ। सभाभवन 2000 अट्ने सभाभवन लगभग तयार भइसकेका छ दमकमा। अरू ठाउँहरूमा पनि हामी यस्ता कामहरू गर्दैछौँ। गौरीगञ्ज, खजुरगाछी आदि क्षेत्रहरूलाई लिएर, जुरोपानी क्षेत्रलाई लिएर स्मार्ट सिटी निर्माण गर्ने हाम्रो योजना अब छिटै नै हामी शिलान्यास गर्दैछौँ। अर्को एउटा आधुनिक शहर त्यहाँ निर्माण हुँदैछ। यसमा छोटी भन्सार सुरु भइसकेको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग तयार भइसकेको छ। एउटा ठेकदार वा निर्माताको गल्तीले गर्दा रतुवाको एउटा पुल चल्न सकेको छैन। अघि नै मन्त्रीजीले भनिसक्नुभयो, त्यो पुल पनि चल्छ। यसबीचमा हामीले चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोड्नका लागि तिब्बततिरबाट ओलाङचुङ गोलासम्म बाटो आइसकेको छ। हामीले ओलाङचुङ गोला पुर्याउन केही बाँकी छ। त्यताबाट हामी कमरखोला करिडर, त्यसबाट तिब्बतसँगको कनेक्सन हामी जोड्दैछौँ। अर्को सङ्खुवा सभाको किमाथाङका स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र तिब्बतको अर्को सहर, दोस्रो ठुलो सहर सिखात्सेसँग हामी यसलाई जोड्दैछौँ। सिखात्सेबाट सबै मौसममा यो बाटो चल्नेछ। त्यसर्थ यस्ता अनेक नाकाहरू हामीले खोलेका छौँ। कोर्ला नाका, चीनतर्फ इन्फ्रास्ट्रक्चरहरू, भवनहरू तयार भइसकेका छ। हामी पनि यहाँबाट बनाउँदैछौँ। बाटो तयार भएर अब जाँदैछ। बाटो जोडिएको छ। अरू नाकाहरू जोडेका छौँ हामीले। अब एउटा
हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पक्की बाटो जोड्न वा राष्ट्रिय सडक सञ्जालसँग जोड्न बाँकी छ, त्यसलाई पनि हामी यसै आर्थिक वर्षभित्र सकेनौँ भने आगामी आर्थिक वर्षभित्र त्यसलाई पनि जोडिसक्छौँ र सिंगै देश सडक सञ्जालबाट जोडिनेछ, हवाई सञ्जालबाट जोडिनेछ र हामीले विद्यालयमा अब कम्प्युटर वितरण गर्ने, ल्यापटप वितरण गर्ने, काठमाडौँका राम्रा विद्यालयबाट यहाँ अनेक विद्यालयहरूमा हरेक विद्यालयमा एकैचोटि त्यहाँबाट कक्षा सञ्चालन हुन सक्ने, त्यहाँबाट स्तरीय शिक्षा, स्तरीय पढाइ, स्तरीय सिकाइको तरिकाहरू यहाँ प्रत्यक्ष विद्यालयहरूमा आउने त्यो प्रबन्ध मिलाउँदैछ। देशलाई डिजिटलाइज गर्ने सम्बन्धमा अस्ति भर्खर मैले उद्घाटन गरेँ। देशलाई डिजिटलाइज गर्ने सम्बन्धमा माटो सोइल परीक्षण दक्षिण एसियामा पहिलो हो नेपाल, जसले अहिले तपाईले टेलिफोन गरेर यो ठाउँको जमिनमा कुनै खेती लगाउनु पर्यो भने या तपाईको घर छेउको बारीमा तपाईले कुनै बाली लगाउनु पर्यो भने माटो कस्तो छ मेरो बालीको भनेर तपाईले मोबाइलमा सोध्न सक्नुहुन्छ मन्त्रालयलाई, विभागलाई। उनले त्यहाँबाट गुगलबाट तपाईको जमिन हेरेर त्यहाँबाट तपाईलाई जवाफ दिन्छ। तपाईकोमा नाइट्रोजन यति कमी रहेछ, प्राङ्गारिकपन यति कमी रहेछ, अथवा फस्फोरस यति कमी रहेछ, अम्लीयता यति बढी रहेछ, त्यसका लागि यो मल यति किनेर हाल्नुहोस्, यति कट्ठामा यति हाल्नुहोस्, यति बिघामा यति हाल्नुहोस्। त्यहाँबाट तपाईलाई बताइदिन्छ। यो प्राविधिक सुविधा अहिले तपाईको जमिन मन्त्रालयले कम्प्युटरमा हेरेर तपाईको जमिन कस्तो छ, अम्लीयता कति छ, त्यसमा अरूपनहरू कस्तो छ, यी सबै कुरा त्यहाँबाट तपाईलाई बताइदिन सक्छ। हामी हवाई सर्वे गरेर तपाईहरुले थाहा पनि पाउनु भयो। अहिले ड्रोनले फोटो खिच्दै थियो नि यहाँ, त्यसै गरी खिचे जस्तै हवाई जहाजबाट खिचेर जमिनको एक्सरे लिएर जस्तो मान्छेको एक्सरे लिएर भित्र के छ, कस्तो छ, कुन चीजको कमी छ भनिन्छ, त्यसै गरेर एक्सरे लिएर त्यो कुरा तपाईलाई बताइदिन्छ। एक्सरे लिएर सकिएको छ, त्यो तयार भएको छ। यस्ता वैज्ञानिक आधुनिक कामहरू हामीले गरेका छौँ। नागरिक एप्स सुरु भएको छ। मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन। आज सडकमा बालबालिका, ठुला सहरहरूमा पनि सडक बालबालिका देखिँदैनन्। आज सरकार र स्थानीय निकायहरू र अरू विभिन्न संस्थाहरू मिलेर हामी सडक मानव अलपत्र कोही पनि पर्न पाउँदैन, सडक बालबालिका कोही हुन पाउँदैन। अब यस देशमा खाते उपनामले कुनै पनि हाम्रा बालबालिकाले अपमानित हुनु पर्दैन, किनभने तिनको अभिभावक सरकार छ। त्यो कुरा हामीले भनेका छौँ। अब कोही ज्येष्ठ नागरिकले मलाई हेर्ने कोही छैन भन्नु पर्दैन। 3000 अहिले पुर्याइएको छ, 3000 भन्दा रकम बढाइनेछ। त्यसो अपाङ्गत भएका व्यक्तिहरू अथवा कान नसुन्ने बहिरोपन भएका व्यक्तिहरू अथवा आँखा नदेख्ने अन्धोपन भएका व्यक्तिहरू अथवा अरू ढङ्गले काम गर्न नसक्ने अशक्तहरू सबैका लागि सरकारले बन्दोबस्त गर्छ, व्यवस्था गर्छ, बाँच्ने खाने लाउने प्रबन्ध गर्छ सरकारले, र उनीहरूको सम्मानित जीवन बाँच्ने प्रबन्ध गर्छ भनेर हामीले घोषणा गरेका छौँ र त्यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ। त्यसकारण म तपाईहरुलाई भन्न चाहन्छु, मैले तपाईहरुसँग उहिले भोट माग्दाखेरि भनेको थिएँ, तपाईहरुले मलाई भोट दिनुस्। म तपाईहरुको भोट किन भोट दिएछु भनेर आत्मग्लानी हुने अवस्था हुन दिने छैन। तपाईहरुको अनुहार मलिन हुन दिने छैन। तपाईहरुको शिर ठडाउने छु।